हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा 50 वटा प्रोपर्टिज अफ क्लासिफिकेसन अफ सोइल अनि पर्मेबिलिटी बाट चाहिँ 50 वटा क्वेशन जुन कि धेरै नै इम्पोर्टेन्ट क्वेशन हो। लोकसेवा आयोग देखि लिएर इन्डियाको जुन पनि कम्पिटिटिभ एक्जाममा यस्ता क्वेशनहरु सोधिसकेका क्वेशनहरु हो। त्यही भएर इन्डियन बुक जुन तपाई फलो गर्नुहुन्छ नि, त्यो भन्दा राम्रो चाहिँ यो यस्तो टाइपको क्वेशन यदि फलो गर्नुभयो भने यस्तै टाइपको क्वेशन लोकसेवामा पनि झिकेर राख्छ। त्यही भएर तपाईहरु यो च्यानललाई चाहिँ सब्स्क्राइब गरेर बेल आइकनलाई प्रेस गर्नु होला, ताकि यस्ता भिडियो आउने बित्तिकै तपाईलाई नोटिफिकेसन जान्छ। र हाम्रो सपोर्टको लागि तपाईहरु यो भिडियोहरुलाई पनि शेयर गरिदिन सक्नुहुन्छ सोशल मिडियाको ग्रुपमा, फ्रेन्ड सर्कलहरुमा, ताकि हामीलाई पनि नेपालकै कस्टमर चाहिए हो हैन, नेपालकै यसमा चाहिँ भ्युअरहरु चाहिए हो, ताकि बडी भ्युअर भयो भने हामीलाई पनि मोटिभेसन मिल्छ। र तपाईहरुलाई म नेपाली ल्याङ्ग्वेजमा यो पुरै प्रिपरेसन अनलाइन प्रिपरेसन फ्रीमा चाहिँ सधैं प्रोभाइड गर्ने नै छु। त्यही भएर मेरो हाम्रो मोटिभेसनको लागि यो च्यानललाई चाहिँ सब्स्क्राइब गरेर शेयर गर्न सक्नुहुन्छ सोशल मिडियाको ग्रुपमा। आजको यो डिटेल्ड एक्सप्लेनेसन भिडियोमा तपाईहरुको 1 देखि लिएर 50 वटा यो टपिकमा चाहिँ कुनै पनि डाउट क्लियर रहदैन भनेर आशा राख्दै यो भिडियो स्टार्ट गर्न गइरहेको छु। त्यही भएर यो भिडियोलाई लाइक चाहिँ जरुर गर्नु होला। आजको म तपाईहरुको भ्युअर चाहिँ हेर्दै छु, कति भ्युअर जान्छ, म त्यो हिसाबले चाहिँ अझै चाहिँ भिडियोहरु राख्ने नै गर्छु। कन्सोलिडेसन एन्ड कम्प्याक्सन बाट पनि एउटा भिडियो राख्छु। अर्थ प्रेशर, थ्योरी अफ स्टेबिलिटी अफ स्लोप, सोइल स्टेबलाइजेसन एन्ड एक्सप्लोरेसन र फाउन्डेसन इन्जिनियरिङ बाट पनि एउटा भिडियो गरेर म सबै राख्ने नै छु। त्यही भएर यो चाहिँ भिडियोलाई एकचोटी पुरा हेर्नु होला, एन्ड सम्म यो अनलाइन हेर्नु होला। 1 नम्बरको क्वेशनमा के रहेको छ, एन इनअर्ग्यानिक क्ले of high compressibility is represented by the symbol। कुन सिम्बललाई चाहिँ इनअर्ग्यानिक क्ले अफ हाई कम्प्रेसिबिलिटी लाई चाहिँ रिप्रेजेन्ट गर्छ। ए मा छ एसएम, बी मा छ सीएच, सी मा छ एमएल, डी मा छ एमएच। त तपाईहरुलाई थाहै छ सी भनेको क्ले हैन, सी भनेको क्ले, एस भनेको स्यान्डीलाई रिप्रेजेन्ट गर्छ, र एम भनेको सिल्टलाई रिप्रेजेन्ट गर्छ, र एल भनेको लो कम्प्रेसिबिलिटीलाई रिप्रेजेन्ट गर्छ एल भनेको, र एच भनेको हाई कम्प्रेसिबिलिटीलाई डिनोट गर्छ। त्यही भएर यसको एन्सर चाहिँ कुन हुने भयो, हाई कम्प्रेसिबिलिटी भनेको एच। त यो दुईवटा अप्सन क्यान्सल। अनि अर्को चाहिँ के भनेको छ, इनअर्ग्यानिक क्ले। त इन क्ले भनेको सी, त बी चाहिँ सही उत्तर हुने भयो। त यसरी तपाईहरु याद गर्ने होला, कहिले पनि बिर्सिनु हुन्न, न लोकसेवामा पनि कन्फ्युज हुने चान्सेस नै हुँदैन। अब 2 नम्बरमा के छ, 2 नम्बरमा रहेको छ इफ भोइड रेशियो इज यति छ हैन 0.67, वाटर कन्टेन्ट इज 0.188 एन्ड स्पेसिफिक ग्राभिटी इज 2.68, द डिग्री अफ सैचुरेशन अफ सोइल इज, डिग्री अफ सैचुरेशन अफ सोइल कति हुन्छ। डिग्री अफ सैचुरेशन अफ सोइल को हामीले फर्मुला थाहा छ, सेहवाग याद राख्नु कि SE इज इक्वल टु WG सेहवाग। त यसरी याद राख्नुहुन्छ भने कहिले पनि फर्मुला तपाईहरु बिर्सिनु हुन्न। त स्पेसिफिक ग्राभिटी S इज इक्वल टु के भइहाल्छ, त WG/E भइहाल्छ हैन। अब यसमा सबै भ्यालु नोन छ, अनि W को भ्यालु चाहिँ 0.188 राख्न सक्नुहुन्छ, 0.188 यसमा दिएको छ। र अर्को चाहिँ जी को भ्यालु छ स्पेसिफिक ग्राभिटी 2.68, यो पनि नोन छ, WG/E पनि नोन छ 0.67। यसरी चाहिँ गर्दाखेरि 0.752 आउँछ, 0.752 आउँछ। यसलाई कन्भर्ट गर्दा पर्सेन्टेजमा 75% आउँछ। यसरी तपाईहरु बुझेर न्युमेरिकल गर्नु होला। फर्मुला पनि अलिकति ट्रिकी हिसाबले चाहिँ याद गर्नु होला, डाइरेक्ट तपाईहरु सोल्भ गर्न सक्नुहुन्छ। अब 3 नम्बरको क्वेशनमा के छ, व्हिच अफ द फलोइङ स्टेटमेन्ट इज फल्स, कुन चाहिँ फल्स स्टेटमेन्ट हो। द क्ले डिपोजिट आर मोर पोरस देन सैंड बेड्स, बी मा छ प्रेजेंस अफ अर्गेनिक मैटर इन सोलिड डिक्रिजेस द परमेबिलिटी, डिक्रिजेस द बियरिंग कैपेसिटी अफ द सोइल, अनि सी मा छ द चेंज अफ मोइस्चर कंटेंट चेंजेस द भ्यालु अफ एंगल अफ रिपोज, अनि डी मा छ नन अफ द अबव। त 3 नम्बरको सही उत्तर के हुन्छ, त सैंड बेड जुन छ नि आर मोर पोरस देन द क्ले डिपोजिट हुन्छ।
त्यही भएर यसमा चाहिँ फल्स कुन हो त यसमा के भनेको छ क्ले डिपोजिट आर मोर पोरस देन स्यान्ड बेड तर यो चाहिँ गल्ती छ स्टेटमेन्टमा के हुनु पर्ने स्यान्ड बेड आर मोर पोरस देन क्ले डिपोजिट त्यही भएर यो अप्सन चाहिँ गलत हुने भयो अनि स्टेटमेन्ट आर फल्स भनेको छ त्यही भएर यो चाहिँ एन्सरमा हुनुपर्छ र बाँकी यो सबै ठिकै छ प्रेजेन्स अफ अर्ग्यानिक म्याटर इन सोलिड डिक्रिजेस द बेयरिङ क्यापेसिटी अफ द सोइल अनि सीमा छ द चेन्ज अफ मोइस्चर कन्टेन्ट चेन्जेस द भ्यालु अफ एङ्गल अफ रिपोज यो पनि सही कुरा हो त्यही भएर स्टेटमेन्ट फल्स 3 नम्बरको मात्रै छ अब 4 नम्बरमा के छ 4 नम्बरमा रहेको छ इफ द स्पेसिफिक ग्राभिटी अफ द सोइल इज रिप्रेजेन्टेड बाई जी स्पेसिफिक ग्राभिटी एन्ड भोइड रेसियो ई एन्ड हाइड्रोलिक ग्रेडियन्ट आई इज एक्सप्रेस्ड एज आई एक्सप्रेस्ड कसरी गर्ने हामी त आई भनेको यसमा तपाईहरुलाई थाहै छ हाइड्रोलिक ग्रेडियन्ट इज इक्वल टु गामा सबमर्ज्ड बाई गामा वाटर यसरी चाहिँ आई रिप्रेजेन्ट हुन्छ अब सबमर्ज इज इक्वल टु पनि थाहै छ सबलाई गामा सबमर्ज्ड इज इक्वल टु गामा स्याचुरेटेड माइनस अफ गामा डब्लु वाटर हुन्छ हैन अब गामा स्याचुरेटेड को हामीलाई थाहै छ G प्लस E बाई E इन्टु गामा डब्लु हुन्छ गामा डब्लु त कमन आइहाल्छ त गामा डब्लु कमन आइसक्दा अब यहाँ चाहिँ गामा सबमर्ज इज इक्वल टु यो हुने भयो अब गामा सबमर्ज्ड बाई गामा डब्लु लेख्नु अनि G प्लस E बाई E हुन्छ अनि -1 हुन्छ अनि त्यो चाहिँ माथि आउँदा चाहिँ -E र प्लस E क्यान्सल हुन्छ त्यही भएर G -1 हैन G -1 बाई 1 प्लस E आउँछ यसरी तपाईहरु यो फर्मुला चाहिँ राख्नु होला किनकि गामा सबमर्ज्ड इज इक्वल टु हाम्रो भयो गामा स्याचुरेटेड माइनस अफ गामा डब्लु अनि गामा स्याचुरेटेड इज इक्वल टु हुन्छ G प्लस E बाई E इन्टु अफ गामा डब्लु हुन्छ र माइनस अफ यो चाहिँ गामा डब्लु भयो गामा डब्लु चाहिँ माइनस अफ यो भयो भने गामा डब्लु कमन लिनु र बाईमा चाहिँ गामा सबमर्ज्ड बाई गामा डब्लु गर्दाखेरि G प्लस E बाई E माइनस अफ 1 हुन्छ अनि 1 लाई एलसीएम लिँदाखेरि यो र यो काटिन्छ हैन अनि काट्दाखेरि G -1 बाई 1 प्लस E आउँछ तपाईको I चाहिँ गामा G -1 बाई 1 प्लस E आउँछ त्यही भएर यसको चाहिँ सही उत्तर हुन्छ A त्यही भएर यसको सही उत्तर ए हुने भयो यसरी चाहिँ कन्भर्ट गरेर याद राख्नु होला सबै यस्ता टाइपको न्यूमेरिकल पोर्सन चाहिँ फर्मुला टाइप क्वेशनहरु सोल्भ हुन्छ द डाइरेक्ट शेयर टेस्ट सफर्स फ्रम द फलोइङ डिसएडभान्टेज ए मा छ ड्रेनेज कन्डिसन क्यान नट बी कन्ट्रोल्ड बी मा छ पोर वाटर प्रेशर क्यान नट बी मेजर्ड सी मा छ शेयर स्ट्रेस अन द फेलियर प्लेन इज नोट यूनिफर्म डी मा छ अल अफ द अबव त 5 को सही उत्तर हुन्छ तपाईको डी अल अफ द अबव ड्रेनेज कन्डिसन क्यान नट बी कन्ट्रोल पोर वाटर प्रेशर क्यान नट बी मेजर्ड शेयर स्ट्रेस अन द फेलियर इज नोट यूनिफर्म डी चाहिँ सही उत्तर हुन्छ अब 5 मा के छ 5 मा रहेको छ द ट्रायक्सियल टेस्ट इज युजुअली क्यारिड आउट एज ए मा छ अनकन्सोलिडेटेड अनड्रेन्ड टेस्ट बी मा छ कन्सोलिडेटेड अनड्रेन्ड टेस्ट सी मा छ ड्रेन्ड टेस्ट अनि डी मा छ अल अफ द अबव त 6 को चाहिँ सही उत्तर कुन हुन्छ 6 को चाहिँ सही उत्तर तपाईको डी हुन्छ अल अफ द अबव अब क्वेश्चन नंबर 7 मा के छ यूनिफर्मिटी कोफिशिएंट अफ वेल ग्रेडेड सैंड इज कति हुन्छ 7 को चाहिँ यूनिफर्मिटी कोफिशिएंट अफ वेल ग्रेडेड सैंड को लागि ए मा छ लेस देन 2 बी मा छ ग्रेटर देन 2 सी मा छ ग्रेटर देन 6 अनि डी मा छ नन अफ द अबव त 7 को सही उत्तर हुन्छ तपाईको सी ग्रेटर देन 6 द यूनिफर्मिटी कोफिशिएंट अफ द वेल ग्रेडेड सैंड इज ग्रेटर देन 6 एंड दैट अफ वेल ग्रेडेड ग्रेभल को लागि चाहिँ ग्रेटर देन 4 हुन्छ त्यो पनि याद राख्नु होला कुनै बेला ग्रेभल को पनि सोध्न सक्छ अब 8 मा के छ द मोइस्चर कंटेंट अफ अ सोइल बिलो व्हिच द सोइल वोल्युम बिकम्स कांस्टेंट इज कॉल्ड द मोइस्चर कंटेंट अफ अ सोइल बिलो व्हिच द soil becomes constant is called A मा छ liquid limit B मा छ plastic limit C मा छ shrinkage limit D मा छ all of the above तो 7 को कुन हुन्छ एउटा तपाई अटरबर्ग लिमिट को चाहिँ ग्राफ चाहिँ याद राख्नु होला जस्तो कि यो छ नि यसरी तपाई ग्राफ चाहिँ थाहै होला यो म कति चोटी डिस्क्राइब गरेछु यो यसरी छ हैन
यो यसरी अनि यो यसरी यसरी चाहिँ ग्राफ छ एउटा अटरबर्गको। यो चाहिँ सोलिडको, यो चाहिँ सेमी सोलिडको हो हैन, सेमी सोलिडको एसएस बुझ्नु। अनि यो प्लास्टिकको हो अनि यो चाहिँ लिक्विडको हो। यसरी याद राख्नु, यो चाहिँ लिक्विड, यो चाहिँ प्लास्टिक, यो चाहिँ सेमी सोलिड अनि यो चाहिँ सोलिड। त यहाँ जुन छ नि सोलिड टु सेमी सोलिडको यसलाई चाहिँ श्रिङ्केज लिमिट भन्छ एसएल। अनि यो जुन छ नि सेमी सोलिड र प्लास्टिक बीचको चाहिँ यसलाई प्लास्टिक लिमिट भन्छ। अनि त्यसपछि यो जुन छ नि प्लास्टिक लिमिट, प्लास्टिक सोइल र यो चाहिँ लिक्विड को जुन छ नि यो बीचको चाहिँ लिक्विड लिमिट भन्छ, यसलाई एलएल लिक्विड लिमिट। त यसरी चाहिँ याद गर्न सक्नुहुन्छ। त्यही भएर यसमा के भनेको छ, मोइस्चर कन्टेन्ट अफ अ सोइल बिलो व्हिच द भोल्युम बिलो व्हिच द सोइल भोल्युम बिकम्स कन्स्ट्यान्ट इज कल्ड के हुन्छ त 8 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी, श्रिङ्केज लिमिट यसलाई भन्छ, श्रिङ्केज लिमिट। त यसरी तपाईहरु चार्ट बनाएर याद गर्न सक्नुहुन्छ। बिलो व्हिच द सोइल भोल्युम बिकम्स कन्स्ट्यान्ट, कन्स्ट्यान्ट भनेको सोलिड, त्यही भएर यसलाई श्रिङ्केज लिमिट भन्छ। अब 9 नम्बरमा के छ, अ स्याम्पल अफ स्याचुरेटेड क्ले हैज अ पोरोसिटी यति दिएको छ, द भोइड रेशियो अफ द क्ले कति हुन्छ। त भोइड रेशियो को फर्मुला हामीलाई थाहा छ। 9 को चाहिँ सही उत्तर कुन हुन्छ त E इक्वल टु हामीलाई थाहा छ पोरोसिटी, यसमा के सोधेको छ भोइड रेशियो, यसमा पोरोसिटी दिएको छ। त E इक्वल टु चाहिँ पोरोसिटी बाई 1 माइनस n हुन्छ। यो फर्मुला सबैलाई थाहा भएको फर्मुला हो। अब n दिएको छ 0.562 बाई 1 माइनस 0.562, यसलाई चाहिँ क्याल्कुलेट गर्दाखेरि 1.283 आउँछ। यस्तो क्वेशन लोकसेवा आयोगमा धेरै पटक सोधिसकेको छ, त्यही भएर यस्ता क्वेशनहरुमा त कन्फ्युज नहुनु होला। अब क्वेशन नम्बर 10 मा के छ, कोफिशिएंट अफ परमेबिलिटी अफ सोइल भ्यारिज एप्रोक्सिमेटली। कोफिशिएंट अफ परमेबिलिटी अफ सोइल भ्यारिज एप्रोक्सिमेटली के हुन्छ त यसको चाहिँ सबभन्दा परमेबिलिटी को फर्मुला नै हुन्छ K इज इक्वल टू हेजन फर्मुला जुन छ नि K इज इक्वल टू C इंटू D10 को स्क्वायर हुन्छ। यो चाहिँ हेजन फर्मुला हो जसमा कि K चाहिँ कोफिशिएंट अफ परमेबिलिटी, C चाहिँ कांस्टेंट फ्याक्टर अनि D10 चाहिँ इफेक्टिभ ग्रेन साइज हो यो। त त्यही भएर डाइरेक्टली प्रोपोर्शनल टु के हुन्छ D10 स्क्वायर, त्यही भएर 10 को चाहिँ ए आन्सर हुने भयो। अब 11 मा के छ, for a granular soil with increasing void ratio the critical hydraulic gradient के हुन्छ, ए मा छ डिक्रिजेस, बी मा छ इन्क्रिजेस, सी मा छ रिमेन्स कांस्टेंट, डी मा छ 0। त 11 को सही उत्तर हुन्छ डिक्रिजेस। फर द ग्रानुलर सोइल with the increasing the void ratio the critical hydraulic gradient डिक्रिजेस हुन्छ, किनकि IC इज इक्वल टु अघि हामीलाई थाहै थियो G-1/1 + E निकालेको थिए। यो चाहिँ क्रिटिकल हाइड्रोलिक ग्रेडियन्ट हो। यसमा चाहिँ G चाहिँ स्पेसिफिक ग्रेभिटी र E चाहिँ भोइड रेशियो हो। र यसमा चाहिँ डाइरेक्टली हेर्दाखेरि भोइड रेशियो इन्क्रिजेस, I डिक्रिजेस हुन्छ। यो यदि इन्क्रिज हुँदा यो डिक्रिज हुन्छ, यो चाहिँ इन्क्रिज हुँदा यो चाहिँ डिक्रिज हुन्छ। त इन्भर्सली प्रोपोर्शनल छ, त्यही भएर यो डिक्रिजेस हुन्छ भोइड रेशियो र क्रिटिकल हाइड्रोलिक ग्रेडियन्ट को कुरा गर्दाखेरि। अब क्वेशन नम्बर 12 मा के छ, the ratio of the volume of void to the total volume of soil mass is called the ratio of volume of void to the total volume of soil mass, VS हैन। भी बुझ्नु हैन। त यसको चाहिँ फर्मुला के हो त तपाईहरुलाई थाहै छ, यसको चाहिँ बी हुन्छ पोरोसिटी, टोटल भोल्युम अफ सोइल मास भनेको छ। त त्यही भएर यो चाहिँ पोरोसिटी हो। यदि टोटल भोल्युम अफ सोइल मास इन सोलिड भनेको भए चाहिँ यो भोइड रेशियो हुन्थ्यो, तर यसमा चाहिँ टोटल भोल्युम अफ सोइल मास भनेको छ भने पोरोसिटी हुन्छ। अब क्वेशन नम्बर 13 मा के छ, क्वेशन नंबर 13 में when the plastic limit of a soil is greater than the liquid limit then the plasticity index is reported as A में छ नेगेटिभ, B में छ 0, C में छ नन प्लास्टिक, D में छ नन अफ द अबव। तो 13 को चाहिँ सही उत्तर कुन हुन्छ, 13 को सही उत्तर B हुन्छ, 0 हुन्छ। कसरी 0 हुन्छ भन्दाखेरि प्लास्टिसिटी इंडेक्स इज द डिफरेंस बिट्विन लिक्विड लिमिट एंड प्लास्टिक लिमिट भनेकै छु। यसमा चाहिँ जुन अटरबर्ग चार्ट मा छ यसमाबाट पनि यो सोलिड, यो चाहिँ सेमी सोलिड अनि यो चाहिँ सेमी सोलिड पछि चाहिँ
प्लास्टिक अनि यो चाहिँ लिक्विड छ भनेको छु। अनि यसमा के छ भने प्लास्टिसिटी इन्डेक्स जुन छ यो डिफरेन्स बिट्विन लिक्विड लिमिट र प्लास्टिक लिमिट हुन्छ र त्यसमा चाहिँ इट क्यान नेभर बी नेगेटिभ। यो चाहिँ प्लास्टिक लिमिट चाहिँ नेगेटिभ हुँदैन। अनि इभन इफ इट कम्स आउट द नेगेटिभ इट विल बी रिप्रेजेन्टेड एट 0 ले रिप्रेजेन्ट गर्न सकिन्छ तर नेगेटिभले गर्न सकिँदैन। सच सोइल आर कल्ड एज नन प्लास्टिक सोइल भन्छ। अब बी यसमा चाहिँ बी हुने भयो। यसलाई चाहिँ सोलिड सेमी सोलिड प्लास्टिक लिक्विड यसरी गर्दाखेरि यो चाहिँ श्रिङ्केज लिमिट, यो चाहिँ लिक्विड लिमिट अनि यो चाहिँ प्लास्टिक लिमिट अनि यो चाहिँ लिक्विड लिमिट र प्लास्टिक लिमिट र लिक्विड लिमिटको चाहिँ डिफरेन्सलाई यसलाई चाहिँ प्लास्टिसिटी इन्डेक्स भन्छ र यो प्लास्टिसिटी इन्डेक्स चाहिँ कहिले पनि नेगेटिभ हुँदैन। नेगेटिभ आउँदा पनि 0 लेख्नुपर्छ, यो याद राख्नु होला। 14 मा के छ फिजिकल प्रोपर्टिज व्हिच इन्फ्लुएन्स द पर्मेबिलिटी आर। ए मा छ भिस्कोसिटी ओन्ली, बी मा छ युनिट वेट ओन्ली, सी मा छ बोथ भिस्कोसिटी एन्ड युनिट वेट अनि डी मा छ नन अफ द अबभ। त 14 को चाहिँ सही उत्तर हुन्छ तपाईको बोथ भिस्कोसिटी एन्ड युनिट वेट। यसमा भनेको छ बोथ भिस्कोसिटी एन्ड युनिट वेट आर द फिजिकल प्रोपर्टिज व्हिच इन्फ्लुएन्स पर्मेबिलिटी इन अ सोइल मास। अदर फ्याक्टर व्हिच एफेक्ट द पर्मेबिलिटी आर पार्टिकल शेप, इफेक्टिभ साइज अफ द पार्टिकल D10 एन्ड भोइड रेसियो अफ द सोइल मास। त यो चाहिँ बोथमा चाहिँ डिपेन्ड गर्छ। फिजिकल प्रोपर्टी व्हिच इन्फ्लुएन्सेस द पर्मेबिलिटी यो चाहिँ भिस्कोसिटी र युनिट वेट हुन्छ। अब क्वेसन नम्बर 15 मा के छ कोहेसन लोएस सोइल इज। ए मा छ सिल्ट, बी मा छ स्यान्ड, सी मा छ क्ले, डी मा छ नन अफ द अबभ। त 15 को चाहिँ सही उत्तर कुन हुन्छ? 15 को सही उत्तर कुन हुन्छ तपाईहरु हेर्नु। ए मा छ सिल्ट, बी मा छ स्यान्ड, सी मा छ क्ले, डी मा छ नन अफ द अबभ। त 15 को सही उत्तर तपाईको बी हुन्छ, स्यान्ड कोहेसनलेस सोइल हो। अब क्वेश्चन नंबर 16 में के छ द प्रोपर्टी अफ अ फ्लूइड व्हिच डिटरमाइन्स इट्स रेसिस्टेंस टू शेयर स्ट्रेसेस इज कॉल्ड। ए में छ विस्कोसिटी, बी में छ सरफेस टेंशन, सी में छ एडहेसन, डी में छ नन अफ द अबव। तो 16 को चाहिँ सही उत्तर हुन्छ तपाईको विस्कोसिटी। 16 को सही उत्तर ए हुन्छ। अब 17 में के छ 17 में छ द शेयरिंग स्ट्रेंथ अफ अ कोहेसनलेस सोइल डिपेंड अन शेयरिंग स्ट्रेंथ चाहिँ केमा डिपेंड हुन्छ। ए में छ ड्राई डेंसिटी, बी में छ रेट अफ लोडिंग, सी में छ कन्फाइनिंग प्रेशर, डी में छ ऑल अफ द अबव। तो 17 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी रेट अफ लोडिंग। किन भन्दाखेरि हामीलाई शेयर स्ट्रेंथ को फर्मुला थाहा छ सी प्लस अफ सिग्मा टेन अल्फा टीएन टेन अल्फा हुन्छ हैन। सी प्लस टेन अल्फा हुन्छ या त टेन फाई हुन्छ। अनि यो चाहिँ टौ चाहिँ शेयर स्ट्रेंथ हो र सी चाहिँ फर कोहेसनलेस सोइल को लागि 0 हुन्छ। यसमा कोहेसनलेस सोइल भनेको छ सी चाहिँ 0 हुँदाखेरि टौ इज इक्वल टू सिग्मा टेन फाई गर्न सकिन्छ, सिग्मा टेन फाई। अनि त्यसपछि एज सिग्मा डिपेंड्स अपॉन द रेट अफ लोडिंग हेन्स शेयर स्ट्रेंथ डिपेंड अपॉन द रेट अफ लोडिंग। किनकि यसमा डाइरेक्टली शेयर सिग्मा चाहिँ डिपेंड गरिरहेछ रेट अफ लोडिंग में, सिग्मा डिपेंड गरिरहेछ डाइरेक्ट रेट अफ लोडिंग में, त्यही भएर शेयर स्ट्रेंथ पनि डिपेंड गर्छ रेट अफ लोडिंग में। अब क्वेश्चन नंबर 18 में के छ द रेशियो अफ लिक्विड लिमिट टू प्लास्टिसिटी इंडेक्स। रेशियो अफ लिक्विड लिमिट टू प्लास्टिसिटी इंडेक्स PI, प्लास्टिसिटी इंडेक्स फॉर अ सोइल मास इज कॉल्ड। ए में छ लिक्विडिटी इंडेक्स, बी में छ श्रिंकेज रेशियो, सी में छ कंसिस्टेंसी इंडेक्स, डी में छ नन अफ द अबव। तो 18 को चाहिँ सही उत्तर के हुन्छ? 18 को सही उत्तर तपाईको डी हुन्छ, नन अफ द अबव। अब 19 में के छ इफ द डायमीटर अफ अ कैपिलरी ट्यूब इज डबल्ड। डायमीटर अफ द कैपिलरी ट्यूब इज डबल्ड। 19 में छ द डायमीटर अफ द कैपिलरी ट्यूब इज डबल्ड। यदि कैपिलरी ट्यूब को डायमीटर डबल हुँदाखेरि द कैपिलरी राइज विल बी के हुन्छ? कैपिलरी राइज विल बी के हुन्छ? ए में अनएफेक्टेड छ, बी में डबल्ड छ, सी में छ हाफ, डी में छ नन अफ द अबव। तो 19 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी हाफ हुन्छ। इन्भर्सली यदि तपाईको डायमीटर बढ्दै जाँदाखेरि उसको चाहिँ कैपिलरी राइज जुन छ
त्यो चाहिँ घट्दै जान्छ। त्यो चाहिँ कसरी हेर्ने भन्दाखेरि h इजिकल टु हामीलाई फर्मुला थाहा छ 4 सिग्मा कोस थीटा बाई गामा डी हुन्छ। अब गामा डी आफै यसमा विचार गर्नु, h इज डाइरेक्ट इन्भर्सली प्रोपोर्सनल टु 1/d भयो। यदि अब यसलाई चाहिँ d2 इजिकल टु 2d1 गरिदिँदाखेरि, यानी कि डबल गरिदिँदाखेरि, d इजिकल टु डबल गरिदिँदाखेरि 2d गरिदिँदाखेरि यसको चाहिँ हाफ हुन्छ। किनकि यदि तपाईले d2 इजिकल टु 2d1 गर्दाखेरि अब यसमै हेर्नु न, पहिलाको जुन छ h1 छ पहिलाको हैन, अनि यसलाई चाहिँ अब इजिकल टु गर्नु अनि d1/d2 गर्न सक्नुहुन्छ, d1/d2। यदि d1 पहिलाको चाहिँ d1 इजिकल टु अहिले d2 भइसक्दाखेरि यसलाई चाहिँ 2d2 गरिदिँदाखेरि अब यसमा के इफेक्ट पर्छ तपाई आफै हेर्नु, h2/h1 इजिकल टु यहाँ d1 इजिकल टु 2d2/d1 d2 हुन्छ, d2 क्यान्सल, h2 इजिकल टु अनि 2h1 हुन्छ। त त्यही भएर अब h2 इजिकल टु 2 चाहिँ h1 हुन्छ अनि यसमा चाहिँ क्यापिलरी जुन राइज छ त्यो चाहिँ हाफ भइहाल्छ। यो चाहिँ यसरी चाहिँ तपाईहरु हेर्न सक्नुहुन्छ, हाफ भइहाल्छ, इन्भर्सली प्रोपोर्सनल छ नि। त्यही भएर यदि यो राइज हुँदाखेरि त्यो चाहिँ डाउन हुन्छ, यो डायमिटर यदि राइज गर्दाखेरि क्यापिलरी चाहिँ राइज कम हुन्छ, हाफ हुन्छ। यदि क्यापिलरी राइज यदि बढी हुँदाखेरि डायमिटर कम हुनु पर्यो, त्यो इन्भर्सली छ, त्यसरी याद राख्नु होला। अब 20 मा के छ, यूनिफॉर्मिटी कोएफिशिएंट अफ अ सोइल इज ए मा छ अलवेज लेस देन 1, बी मा छ अलवेज इक्वल टु 1, सी मा छ इक्वल टु और लेस देन 1, डी मा छ इक्वल टु और ग्रेटर देन 1। तो 20 को चाहिँ सही उत्तर कुन हुन्छ? 20 को चाहिँ सही उत्तर हुन्छ तपाईको 20 को सही उत्तर डी हुन्छ, इक्वल टु और ग्रेटर देन 1। यूनिफॉर्मिटी कोएफिशिएंट अफ अ सोइल जुन छ इक्वल टु और ग्रेटर देन 1 हुनु पर्यो। किनकि यूनिफॉर्मिटी कोएफिशिएंट को फर्मुला हामीलाई थाहा छ, CU इजिकल टु d60/d10 हुन्छ, d60/d10 हुन्छ। यदि d60 यदि ग्रेटर देन d10 छ भने d60 अलवेज ग्रेटर देन d10 हुनै पर्छ यसमा, हो कि हैन? अनि त CU इजिकल टु ग्रेटर देन 1 हुन्छ। फर यो चाहिँ यूनिफॉर्मिटी कोएफिशिएंट को लागि म भने d60 ग्रेटर देन d10 हुनु पर्छ, अनि मात्रै कोएफिशिएंट अफ यूनिफॉर्मिटी कोएफिशिएंट ग्रेटर देन 1 हुन्छ। र फर वेल ग्रेडेड सोइल को केसमा के हुन्छ भन्दाखेरि CU यूनिफॉर्मिटी कोएफिशिएंट ग्रेटर देन 4 हुन्छ। थाहा छ यो हामीलाई ग्रेभल को लागि हुन्छ, ग्रेभल को लागि अघि भनेको थिए म। CU इज यसमा चाहिँ ग्रेटर देन 6 हुँदाखेरि स्यान्ड को लागि यो हुन्छ, यो हामीलाई थाहा छ। त्यही भएर 20 को चाहिँ सही उत्तर हुन्छ तपाईको इक्वल टु और ग्रेटर देन 1 20 को। अब 21 नम्बरमा के छ, स्टैंडर्ड पेनिट्रेशन रेसिस्टेंस इन भेरी स्टिफ क्ले लाइज बिट्विन ए मा छ 2 and 4, बी मा छ 4 and 8, सी मा छ 8 and 15 अनि डी मा छ 15 and 30। कति र कति को बीच में चाहिँ स्टैंडर्ड पेनिट्रेशन रेसिस्टेंस भेरिफाई हुन्छ स्टिफ क्लेज को केसमा। त 21 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी, 15 to 30 चाहिँ हुन्छ। अब स्टैंडर्ड पेनिट्रेशन रेसिस्टेंस वुड बी हाईएस्ट फॉर भेरी स्टिफ क्ले को लागि चाहिँ हाईएस्ट हुन्छ र एंड वुड बी लोएस्ट फॉर भेरी सॉफ्ट क्ले को लागि, भेरी सॉफ्ट क्ले को लागि लो हुन्छ। अब 22 मा के छ, कोएफिशिएंट अफ कर्वेचर फॉर वेल ग्रेडेड सोइल, कोएफिशिएंट अफ कर्वेचर फॉर वेल ग्रेडेड सोइल मस्ट बी इन द रेंज। वेल ग्रेडेड सोइल को लागि चाहिँ कोएफिशिएंट अफ कर्वेचर कति हुन्छ? त 22 को चाहिँ सही उत्तर तपाईको डी हुन्छ, किनकि सी यसको रेंज के हुन्छ 1 देखि 3 सम्म, अथवा दैट इज यसलाई यसरी लेख्न सकिन्छ 1 इज ग्रेटर देन सी इज लेस देन 3। 1 भन्दा बढी हुनु पर्यो तर 3 भन्दा लेस हुनु पर्यो कोएफिशिएंट अफ कर्वेचर फॉर वेल ग्रेडेड सोइल को लागि। तर यसमा चाहिँ त्यस्तो अप्सन कुनै छैन, त्यही भएर डी चाहिँ सही उत्तर हुन्छ। अब क्वेश्चन नम्बर 23 मा के छ,
The moisture content of soil below which the soil volume becomes constant is called. The moisture content of a soil below which the soil volume becomes constant is called the A मा छ liquid limit, B मा छ plastic limit, C मा छ shrinkage limit, D मा छ none of the above. त 23 को चाहिँ सही उत्तर कुन हुन्छ? Moisture content of a soil below which the volume becomes constant. तो यसको 23 को चाहिँ सही उत्तर श्रिंकेज लिमिट अघि भने जस्तै सेम अटरबर्ग लिमिट बिलो व्हिच द भोल्युम बिकम्स कन्स्टेंट भनेको सोलिड भयो। त्यही भएर यहाँ चाहिँ सोलिड र यहाँ चाहिँ सेमी सोलिड छ। त सेमी सोलिड र सोलिड को बीचलाई चाहिँ यसलाई चाहिँ श्रिंकेज लिमिट यो हो, यो चाहिँ श्रिंकेज लिमिट को हो। त्यही भएर यहाँ चाहिँ श्रिंकेज लिमिट हुन्छ। यो ग्राफ याद गरिसक्दा एउटा न एउटा क्वेशन आउने सम्भावना हुन्छ यसबाट। अब 24 मा के छ? क्विक सैंड कंडीशन इज। क्विक सैंड इज के हो? ए मा छ टाइप अफ सैंड, बी मा छ फलो कंडीशन अकरिंग इन कोहेसिव सोइल, अनि सी मा छ तपाईको फलो कंडीशन अकरिंग इन कोहेसनलेस सोइल, डी मा छ अल अफ द अबव। तो 24 को चाहिँ सही उत्तर हुन्छ तपाईको कोहेसनलेस सोइल को लागि हो, हामीलाई थाहा छ। त्यही भएर फलो कंडीशन अकरिंग इन द कोहेसनलेस सोइल हुन्छ। 24 को क्विक सैंड इज नॉट अ सैंड, it is a flow condition that occur in cohesionless soil due to the upward seepage flow when the hydraulic gradient of the soil exceed the critical hydraulic gradient। यसको चाहिँ परमानेंट डिटेल्ड एक्सप्लेनेसन हो। अब क्वेश्चन नंबर 25 मा के छ? बल्किंग अफ सैंड इज। बल्किंग अफ सैंड इज ए मा छ लेस इन फाइन सैंड, बी मा छ मोर इन कोर्स सैंड, सी मा छ मोर इन मीडियम सैंड, डी मा छ मोर इन फाइन सैंड। तो 25 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी मोर इन फाइन सैंड। बल्किंग अफ सैंड इज मोर इन फाइन सैंड। अब यसमा के छ भन्दाखेरि द इन्क्रिज इन द मोइस्चर of sand increases the volume of sand, अनि the reason के छ भन्दाखेरि the reason is the moisture causes film of water around sand particle which results in the increase of volume of sand. If the sand is more fine, there will be the more increase in volume. This is known as bulking of sand. अब क्वेश्चन नंबर 26 में के छ? रिलेटिव डेंसिटी ऑफ अ कंपैक्टेड डेंस सैंड इज अप्रोक्सीमेटली इक्वल टू ए मा छ 0.4, बी मा छ 0.6, सी मा छ 0.95, डी मा छ 1.20। तो 26 नंबर को क्वेश्चन को सही उत्तर कुन हुन्छ? 26 को सही उत्तर सी हुन्छ 0.95। रिलेटिव डेंसिटी अफ कंपैक्टेड डेंस सैंड को 0.95 हुन्छ र 0. यो चाहिँ 26 नंबर को क्वेश्चन हो। यसको चाहिँ रिलेटिव डेंसिटी को फर्मुला हेर्दाखेरि आईडी इज इक्वल टू हेर्नु ई मैक्सिमम बाई ई मैक्सिमम बाई माइनस ई बाई ई मैक्सिमम माइनस ई मिनिमम हुन्छ रिलेटिव डेंसिटी को, जुनमा ई मैक्सिमम भोइड रेशियो इन लुजेस्ट स्टेट र ई मिनिमम चाहिँ भोइड रेशियो इन डेन्सेस्ट स्टेट, अनि ई चाहिँ भोइड रेशियो अफ नेचुरल स्टेट हुन्छ। र रिलेटिव डेंसिटी अफ क्लासिफिकेशन अफ ग्रानुलर सोइल लाई हेर्दाखेरि 0 to यदि 0 to 15% सम्म हुँदाखेरि भेरी लुज सैंड भन्छ र 15 देखि 35 को बीच में चाहिँ लुज सैंड हुन्छ, अनि 35 देखि 65 को बीच में मीडियम हुन्छ, मीडियम सैंड हैन। अनि जुन 65 देखि 85 छ त्यो डेन्स हुन्छ र 85 भन्दा ग्रेटर भयो भने 85 भन्दा ग्रेटर भयो भने त्यो चाहिँ भेरी डेन्स सैंड हुन्छ र भेरी डेन्स यानी कि कम्पैक्टेड डेन्स सैंड भन्न सकिन्छ। भेरी डेन्सलाई 85 भन्दा ग्रेटर हुनु पर्यो। त्यही भएर 0.95 एप्रोक्सिमेटली यो चाहिँ आन्सर म्याच हुने भयो। हस् त साथीहरु, आजको भिडियोमा म 26 वटा क्वेशन यो डिस्क्राइब गरे। ठ्याक्कै यसको पार्ट 2 मा चाहिँ फेरि 26 वटा गरेर एक्सप्लेन्ड को टोटली डिटेल्ड एक्सप्लेन्ड को साथ म त्यसमा पनि राख्ने नै छु। त्यही भएर तबसम्मको लागि हाम्रो च्यानल सँग बन्नु होला र भिडियो राम्रो लागे लाइक र शेयर चाहिँ गर्नु होला, ताकि हाम्रो भ्युअर बढेपछि तपाईहरुलाई टाइम टु टाइम बढी चाहिँ अनलाइन भिडियो क्लासहरु राख्ने गर्छु। हस् त साथीहरु।